ट्रोटल चाहिँ अब जस्तै मैले हालेको एमटीमा हालेको जस्तै मेरोमा चाहिँ त्यस्तो पावरै फिल भएको छैन जस्तै अब मैले यो हालेको त्यस्तो के उता भएको छैन भनेको यो यहाँनिर छ जस्तै अब यहाँ पछाडि यसको ठाउँमा यो लायो भने चाहिँ अब काम लाग्छ यो होइन यसको यो नम्बर प्लेट लाउँदाखेरि ट्राफिकले ल्याङ गर्दैन यो नम्बर प्लेट यसरी लाउनु पाउँछ कि पाउँदैन भन्ने एमटी कुद्नु चाहिँ कुदाउनु सक्यो भने कुद्छ जस्तो लाग्छ मलाई चाहिँ होइन यो चाहिँ कुद्छ अब जस्ट मैले 130 भन्दा अलिक चाहिँ कुदाएकै छु सो हेलो गाइस वेलकम ब्याक टु माई न्यू ब्लग होइन आजको ब्लगमा सबैलाई वेलकम छ र आजको ब्लग भनेको टक्क हाम्रो ब्लग स्टार्ट हुँदैछ भनेको खोराकडेजबाटै स्टार्ट हुँदैछ होइन र आजको ब्लगमा के कस्तो छ भन्दा चाहिँ तपाईँहरूले कतिजनाले सोधिराख्नु भएको थियो होइन बाइकमा त्यो जुन त्यो हालेको पार्ट्सहरू चाहिँ जस्तै कतिले चाहिँ अब त्यो स्टकै हालेको हो कि त्यो चेन्ज गरेको हो कि त्यो कसरी हाल्यो र कतिले क्विक थ्रोटलहरू हाल्दाखेरि जस्ट बटार्दाखेरि जुन त्यो बटार्दाखेरि उनीहरूको पहिलाको र अहिलेको केही फरक पाइनँ भन्ने उनीहरूको सबैको एन्सर चाहिँ म आज त्यो जस्तो अब मैले चाहिँ कसरी गरेको छु र मेरोमा चाहिँ के अलिक चेन्ज छ भन्दा पनि जस्तै अब अलिक पावरफुल भएको छैन होइन के कस्तो छ त्यो सबै आजको यो भिडियोमा म भन्दैछु है सो अब हेरिदिउँ त्यही छ सो है हाम्रो ब्लग छ यहाँबाट स्टार्ट हुँदैछ टक्कसँग लगाएर मैले बाइक यहाँनिर राखिदिइसकेको छु सो अब हेरिदिउँ लेट्स स्टार्ट द ब्लग सो आजको सबभन्दा सुरुमा ब्लगमा स्टार्ट गर्नुभन्दा सबभन्दा सुरुमा ब्लगमा चाहिँ कुरा गरौँ भनेको क्विक थ्रोटलको चाहिँ है धेरैजनाले सबै मान्छेहरूले प्रायः सोधिराख्नु थियो क्विक थ्रोटल चाहिँ अब जस्तै मैले हालेको एमटीमा हालेको जस्तै मेरोमा चाहिँ त्यस्तो पावरै फिल भएको छैन जस्तै अब मैले यो हालेको त्यस्तो के उता भएको छैन भनेर कति धेरैले सोधिराख्नु थियो होइन यो चाहिँ कस्तो भन्दाखेरि अर्को तार हालेर पनि गर्दाखेरि हुन्छ जस्तै यो चाहिँ एउटा मात्रै तार हाल्दाखेरि पनि हुन्छ तपाईँहरूले कतिले चाहिँ एउटा मात्रै तार हाल्नुभएको हुँदो रहेछ होइन स्टकको जस्तै एउटा मात्रै तार हाल्दाखेरि चाहिँ अलिक तपाईँहरूको यो लुज हुन्छ जस्तै अब अहिले यहाँ मैले चाहिँ डबल तार हालेको छु जस्ट एउटा तार हाल्दाखेरि चाहिँ अलिक त्यस्तो पावर आउँदैन भनेर भनिराखेको हुन्छ केटाहरूले खोइ अब त्यो एउटा तार लाउँदा चाहिँ कस्तो हुन्छ त्यो चाहिँ मलाई थाहा भएन है तर मेरोमा चाहिँ भनेको डबल वायरै गएको छ यहाँनिर डबल वायर लाउनु चाहिँ अति यहाँनिर गाह्रो हुँदो रहेछ जस्तै अब यो यसो गर्दा पुग्दैन नि त यहाँनिर सो डबल वायर लाउनुको लागि चाहिँ हामीले चाहिँ के गर्यौँ भन्दाखेरि यो यता यो ट्याङ्की नै खोलेर यो ट्याङ्की खोलेर यहाँ तल यसको तार हुँदो रहेछ यताभित्र त्यो तार चाहिँ लुज पारेर है त्यहाँनिर लुज पारेर यहाँ माथि सुरुमा मिलाएर हालेर अनि पछाडि त्यो तल टाइट गरेको त्यसो गर्दा सजिलो हुँदो रहेछ नत्र चाहिँ यो हाल्नु चाहिँ अति गाह्रो पर्छ अहिले चाहिँ मेरो चाहिँ यति जान्छ यति गएपछि सकिगयो क्या यतिमा हुन्छ क्या जस्ट इनिसियल चाहिँ एकदम बढाउँछ यो डबल तार हाल्नु भने चाहिँ होइन एकदम भन्दा जस्ट तपाईँहरूलाई त्यस्तो धेरै अब इनिसियल हुँदैन जस्ट तपाईँहरूको त्यो सुरुको हेरी चाहिँ अलिक धेरै नै राम्रो हुन्छ सुरुको हेरी चाहिँ जस्ट इनिसियल चाहिँ राम्रो बढाउँछ है सबभन्दा सुरुमा सोध्नु भएको क्वेसन भनेको यो हो यसको एन्सर भनेको त्यही हो है त मैले चाहिँ डबल वायरै हालेको यहाँनिर भनेको यो दुइटै तार छ यसमा यहाँनिर डबल तार गर्दाखेरि जस्ट इनिसियल चाहिँ अलिक बढ्छ त्यही हो जस्ट भरसक चाहिँ अब त्यो क्विक थ्रोटल हालिसकेपछि भनेको एउटा भन्दा डबल तारै हाल्दा राम्रो होला जस्तो लाग्छ जस्तै मैले चाहिँ डबल तार हालेको छु त्यो त अब आफ्नो मर्जी हो होइन जस्ट एउटा तार हाल्दाखेरि चाहिँ त्यस्तो पावर चाहिँ आउँछ जस्तो लागेन खोइ केटाहरूले अब त्यसो भन्छ साथीहरूले पनि एमटीमा हालेको छ कतिजनाले है सो अर्को भनेको फर्स्ट क्वेसनको यो यसको एन्सर भइगयो र अर्को भनेको कतिलाई यो सोधिराख्नु भएको थियो मेसेज पनि गरिराख्नु भएको थियो यो जस्ट मैले भिडियोमै भन्छु भनेर यो त्यो उता गरेको थिइनँ कतिजनालाई चाहिँ भनेको थिएँ फेरि सबैलाई त्यो भनेर साध्य पनि हुँदैन भनेर जस्ट यसको काम भनेको चाहिँ जस्ट लुक्सको लागि मात्रै हो क्या अहिले चाहिँ लुक्सको लागि हो यसको अरू केही काम छैन ब्रेम्बोको यो भनेको जस्ट अहिले मेरोमा चाहिँ भनेको लुक्सको लागि मात्रै छ है यो जस्तै अब यो यहाँनिर छ जस्तै अब यहाँ पछाडि यसको ठाउँमा यो लायो भने चाहिँ अब काम लाग्छ यो होइन यसको ठाउँमा जस्तै यो चाहिँ यहाँ लिएर हाल्यो भने काम लाग्छ तर मैले चाहिँ यही छ जस्तै मैले चाहिँ यसको यस्तै पाइप खोजेको क्या जस्तै यहाँबाट यसरी छिराएर लगेर ट्याङ्की भित्र लगेर लामो लगेर ठ्याक्क सिधा लगेर यहीँ फिट हालिदियो भने चाहिँ यसले नै काम गर्छ भनेर त्यो खोजेको तर यो टाइपको पाइप चाहिँ मैले पाइनँ जस्तै अस्ति अनलाइनमा अर्डर गरेको थिएँ तर त्यो टाइपको रहेनछ त्यो खालि होइन रहेछ है त्यो भइगयो जस्तै अब यो पाइप गऱ्यो भने चाहिँ त्यहाँनिर लाग्यो भने चाहिँ हुन्छ क्या नत्र चाहिँ जस्तै यसको लागि चाहिँ लिभर यस्तो लिभर हुँदैन यसको लागि ब्रेम्बोकै लिभर अर्को पाउँछ त्यो लिभर मात्रै फेरि किन्नु पाउँदैन रहेछ खोइ मैले चाहिँ भेटिनँ है अनि त्यो गर्दाखेरि चाहिँ काम लाग्छ यो नत्र जस्तो अहिले चाहिँ सोको लागि मात्रै भइरहेको छ अब जस्तै अलिक पछि उयो भएन भने यहाँनिर लिएर हालिदिन्छु यहाँनिर लिएर हालेपछि ठ्याक्कै यो त यहाँ फिट भइहाल्छ है सो यहाँनिर अर्को क्वेसन भनेको त्यही हो अनि अर्को धेरैले सोध्नु छ भने यस्तो यो नम्बर प्लेट लाउँदाखेरि ट्राफिकले ल्याङ गर्दैन यो नम्बर प्लेट यसरी लाउनु पाउँछ कि पाउँदैन भन्ने छ खोइ अब जस्ट यतातिर चाहिँ होइन अब हाम्रो यता झापातिर चाहिँ अब यो नम्बर प्लेटले चाहिँ केही असर चाहिँ पार्दैन है यतातिर चाहिँ हुन्छ जस्ट साइड लाइट चाहिँ हुनुपर्छ
साइड लाइट र यो लाइट त यहाँ देखिहाल्छ साइड लाइट चाहिँ हुनुपर्छ भन्थ्यो तर खोइ अब जस्तै अब आजसम्म हामीलाई चेकिङमा पक्रेको भनेको चाहिँ मलाई एकचोटि कि दुईचोटि पक्रेको होला मलाई चाहिँ धेरैसम्म पक्रेको छैन होइन जस्तै जस्ट मलाई चाहिँ खोइ अब यहाँ म हिँडिरहेको हुन्छु अब यता यता माथि इलामहरू कता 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 कुदिरहेको हुन्छु म चाहिँ प्रायः जस कुदा त्यहाँ चेकिङमा पर्दा नि अहिलेसम्म चाहिँ केही भनेको छैन यो नम्बर प्लेटले चाहिँ होइन काठमाडौँमा भएको भए त्यस्तो पाउँदैन अरे जस्तै यहाँ चाहिँ अब पाउँछ भनौँ न यता झापातिर चाहिँ जस्ट यसको भनेको त्यस्तो केही फरक पार्दैन किनभने जस्ट नम्बर देखिरहेछ होइन अनि मेरो मेन भनेको साइड लाइट चाहिँ मेरो जस्ट यहीँनिर बल्छ क्या दिउँसो चाहिँ त्यस्तो चकिलो देखिँदैन राति भनेको चाहिँ साइड लाइट यहीँनिर बल्छ त्यसले गर्दा पनि यो लाइटले पनि अलिक देखिन्छ जस्ट मेरो हिसाबमा यो लाउनु एलाउडै छ होला जस्तो लाग्छ होइन यो नम्बर प्लेट यति सानो पार्दाखेरि चाहिँ जस्तो त्यस्तो केही फरक पार्दैन है अनि अर्को भनेको यो व्हिल कभर लाउँदाखेरि कतिले धेरैले भन्नुभएको थियो कि यो यस्तो यो के हुन्छ अरे खै माइलेज कम हुन्छ अरे खै के कतिले माइलेज कम कतिले के यो हावाले उतो हुन्छ भनेर फुल लाउँदाखेरि चाहिँ होइन जस्तै अब यो यसको त यो हाफ मात्रै छ नि त हाफ मात्रै भएको कारणले गर्दाखेरि चाहिँ जस्तै यहाँबाट चाहिँ हावा उता पास हुनु पाउँछ क्या हावा पास हुनु पाएपछि यो बतासिँदैन जस्तै अब हावा पास हुनु पाएन भने चाहिँ यो बतासिन्छ जस्तै अब अहिले चाहिँ हावा पास हुनु पाउँछ त्यो कारणले गर्दाखेरि यो बतासिनु पाउँदैन होइन जस्ट यो व्हिल कभर लाउँदा केही फरक पर्दैन व्हिल कभर जस्तो हावा मजाले पास हुन्छ जस माइलेज घट्ने छैन त्यो सबै एउटा भनाइ मात्रै रहेछ क्या जस्तै भन्थ्यो त्यो युट्युबमा कतिले भनिरहेको हुन्छ यो क्विक थ्रोटल लाउँदाखेरि माइलेज घट्छ यता त्यता त्यस्तो केही मलाई चाहिँ त्यस्तो केही हो जस्तो चाहिँ लागेन उस्तै हो जस्तो लाग्यो होइन त्यस्तो केही फरक लागेन त्यही हो अनि अर्को के सोध्दै थियो अर्को भनेको यो भइगयो अनि अर्को के थियो एकछिन मैले बिर्सेँ त्यो क्वेसनहरू अनि भनेको अगाडिको यो साइड लाइट यो धेरैले अनि यो सोध्नु भनेको यो साइड लाइट लाउँदाखेरि ट्राफिकहरूले के कस्तो ल्याङ हान्दैन होइन यो के हुन्छ त्यस्तो भेट्यो भने चाहिँ जस्ट ल्याङ गर्छ होला यो साइड लाइट चाहिँ लाउनु एलाउड छैन होइन यो साइड लाइट चाहिँ खास गरी भनेको यो चाहिँ साइड लाइट होइन यो चाहिँ खास गरी यस्तै ह्यान्डलमा लाउने हो क्या यो चाहिँ यहाँनिर ह्यान्डलमा लाउने हो तर मैले चाहिँ यो लुक्सको लागि हल्का साइड लाइटै बनाइदिएको यतिकै है त्यही हो साइड लाइटै बनाइदिएको छु अहिले चाहिँ जस्ट यो लाउनु चाहिँ पाउँदैन यो लाउन पाउँदैन जस्ट सायद मैले यो बुद्धिअनुसारले यो नम्बर प्लेट पनि यसरी चाहिँ मोडिफाई गर्न पाउँदैन किनभने ट्याक्क यो चाहिँ कस्तो रहेछ भन्दाखेरि राति चाहिँ लाइट देखिनु पर्दो रहेछ क्या यो जस्तै अब राति अब त्यो लाइट अब यहाँ देखिँदैन यति गरेपछि किनभने अब यहाँनिर हुन्छ यहाँनिर त्यसको लाइट देख्छ नि त यसरी चाहिँ पाउँदैन अरे भन्दै थियो होइन जस्ट तर यतातिर त्यस्तो कडा छैन त्यही हो सो अब भनेको अरू भनेको यस्तै हो होइन मैले अरू भनेको नयाँ के हालेको छ भन्दाखेरि चाहिँ नयाँ चाहिँ यही DRL लाइट हालेको छु है DRL लाइट यसरी बल्छ यो चाहिँ राति चाहिँ दामी देखिन्छ दिउँसो यस्तै छ जस्तै अब DRL लाइट चाहिँ दुई तरिकाले बाल्न सकिन्छ क्या जस्तै अब यो अहिले यो बलिरहेछ होइन अब यो गरेर अब सेतो मात्रै नै बाल्न सकिन्छ क्या सेतो मात्रै पनि बल्छ होइन जस्तो डेमा चाहिँ राम्रो देखिँदैन नाइटमा चाहिँ बबाल देखिन्छ जस्ट त्यो लाइट मात्रै नै बाल्न सकिन्छ होइन अरू भनेको मैले यो ह्यान्डल नहल्लिनुको लागि यो लगाएको छु जस्तै अब यसको भनेको 120-25 कटेपछि अलिक ह्यान्डल हल्लिन्छ क्या यसको 25-30मा त्यस्तै ह्यान्डल हल्लिन्छ जस्तै त्यतिखेर चाहिँ यो काम लाग्छ होइन कतिले भन्छ त्यो 25-30 MT-20 भन्दा धेरै कुदैन भनेर तर खोइ अब यो चाहिँ कुद्छ अब यो चाहिँ होइन MT कुद्नु चाहिँ कुदाउनु सक्यो भने कुद्छ जस्तो लाग्छ मलाई चाहिँ होइन यो चाहिँ कुद्छ अब जस्ट मैले 130 भन्दा अलिक चाहिँ कुदाएकै छु होइन अब त्यही हो बाटो अनुसार पनि फरक पर्छ अब त्यो अब बाइकमा भर पर्छ भन्नु मलाई अब कस्तो भन्नु होइन सो त्यही हो अब भनेको ल आजको भ्लग भनेको यति नै हो है सो अब अरू केही नयाँ नौलो केही सोध्नु छ भने तपाईँहरू यसो कमेन्ट गर्न सक्नुहुन्छ यही छ बाइकका भनेको है त ल होप यु गाइज इन्जॉय दिस भिडियो डोन्ट फर्गेट टु लाइक शेयर एन्ड सब्सक्राइब टु दिस च्यानल धन्यवाद